नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले हजुरहरूसँग सेयर गर्नको लागि चिकन छोइलाको रेसिपी लिएर आएकी छु। मलाई आशा छ हजुरहरू सबैलाई यो रेसिपी मन पर्नेछ भनेर। ल है त अब सुरु गरौँ, रेसिपी बनाउनतिर लागौँ। मैले यहाँ चिकन थाई पिसेस लिएको छु, पातलो गरी काटेर लिएकी छु ठुल्ठुलो पिसमा। अनि मैले यसमा नुन आधा चम्चा जति नुन राखेकी छु र मजाले हातले मोल्छु, जसले गर्दाखेरि चारैतिर नुन लागोस् र टेस्ट एकदमै मिठो हुन्छ। यसरी मजाले हातले मोल्नुपर्छ। हाम्रो चिकन यस्तो भयो। मैले ग्यास अन गरेर एउटा प्यान बसालेकी छु र थोरै तेल राखेकी छु। तेल तातिसकेपछि मैले सबै चिकन पिसहरूलाई यसरी एकअर्कामा नटाँसिने गरेर राखेकी छु। मसँग सानो भाँडो भएको भएर मैले 2 ब्याचमा बनाउन थालेकी छु। हजुरहरूसँग ठुलो भाँडो छ भने 1 ब्याचमै बनाउन सक्नुहुन्छ। यसरी मैले पल्टाई बाहिरको सर्फेस चाहिँ रातो हुने गरेर पकाएकी छु। यो चिकन पातलो गरी काटेको हुँदा यसलाई पकाउनको लागि धेरै टाइम लाग्दैन। लगभग 5 मिनेट लागेको छ। अब अर्को ब्याच पनि राख्दैछु मैले प्यानमा। यसलाई पनि अघिनको जस्तै फर्काई यसरी पकाउनुपर्छ। हाम्रो चिकन रेडी भयो। छोइला चाहिँ स्मोकी फ्लेभरको हुने भएर जसलाई खासमा ओरिजिनल्ली चाहिँ आगोमा पोलेर पकाइन्छ, त्यही भएको भएर फ्लेभर दिनको लागि मैले फ्लेममा यसरी राखेकी छु। हजुरहरूसँग कोइला अथवा दाउराको आगो छ भने आगोमा पोल्दा हुन्छ मासु, त्यसले चाहिँ एकदम अथेन्टिक टेस्ट ल्याउँछ। हाम्रो सबै मासुहरू रेडी भएको छ। अब त्यही प्यानमा मैले एउटा टमाटर यसरी काटेर लिएकी छु। हजुरहरू पोल्न चाहनुहुन्छ भने पोल्दाखेरि अझै मिठो टेस्ट आउँछ। यसमा मैले थोरै नुन राखेँ, जसले गर्दाखेरि यो टमाटर छिटो गलाउनलाई मद्दत गर्छ। यसलाई पल्टाई गरेर पकाउनुपर्छ। मिनवाइल हामीले यो चिकनलाई पिस गरेर काटौँ। बाइट साइज पिसेसमा काट्नुपर्छ। हजुरहरू मासु चुज गर्दाखेरि ब्रेस्ट पिस चाहिँ नलिनु होला, किनकि ब्रेस्ट चाहिँ एकदम सुक्खा हुने हुन्छ। तपाईहरू मासु चुज गर्दाखेरि थाई पिस अथवा लेग पिस लिनु होला, जसले गर्दाखेरि मासु एकदम जुसी भएर आउँछ। यसरी मासु काट्दै उता टमाटरतिर पनि ध्यान दिनुपर्छ। हाम्रो टमाटर लगभग रेडी भइसकेको छ। अब यो मासु काटेर पनि सकाउँ है तपाईँलाई। यसरी सबै मासु काटिसकेकी छु मैले यहाँ। अब हाम्रो टमाटर पनि रेडी भएको छ। अब यसलाई पिस्नतिर लागौँ है त। मैले एउटा खल लिएकी छु, त्यसमा थोरै टिमुर राखेँ मैले स्वाद अनुसार। त्यसपछि मैले थोरै नुन राखेकी छु। हामीले नुन चाहिँ टमाटरमा पनि अनि चिकनमा पनि राखेको हुँदा अलि केयरफुल भएर राख्नु होला। राख्दै गर्दा पनि हुन्छ। अनि थोरै खुर्सानी राखेर एकछिन कुटेर यता पाकेको टमाटरलाई त्यसमा ट्रान्सफर गरिदिन्छु मैले। अब एकछिन पिसौँ यसलाई। धेरै मसिनो पार्नु पर्दैन, मोटो पिसिसकेपछि हाम्रो टमाटरको लेदो पनि रेडी भयो। हामीले अघि नै बाउलमा ट्रान्सफर गरेको मासुमा यो लामो मसिनो गरी काटेको लसुन र त्यसै गरी काटेको अदुवा। हजुरलाई यो अदुवा लसुन टोक्न मन पर्दैन भने यसलाई पिसेर मोटो गरी पिसेर राख्दा पनि हुन्छ। खुर्सानी स्वाद अनुसार, प्याज,
अझै पिरो खान मन छ भने खुर्सानीको धुलो पनि राख्दा हुन्छ। अनि माथिबाट धनियाँ र स्प्रिङ अनियन पनि राख्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम अप्सनल हो। अघि कुटेको टमाटरको लेदो पनि राखिदिउँ यसमा। मैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेपछि मैले यहाँ तोरीको तेल लिएकी छु। हजुरहरूसँग भुटेको तोरीको तेल छ भने त्यो लिँदा बेस्ट हुन्छ। छैन भने प्लेन तोरीको तेल लिँदाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँ प्लेन तोरीको तेल लिएकी छु। अब तेल यतिको तातिसकेपछि मैले यसमा मेथी दाना फुराउँदैछु। यो मेथीलाई कालो हुने गरेर फुराउनुपर्छ। कालो भएन भने तितो तितो टेस्ट आउने हुन्छ। यतिको कालो भइसकेपछि यो रेडी भयो। यसमा हामी थोरै बेसार राखौँ। बेसार चाहिँ कलरको लागि हो। अब यो रेडी भइसकेपछि त्यसलाई हामीले अघिनको मिक्सरमा झ्वाइँ पारेर झानिदेऊ। अब यसलाई मजाले चारैतिर लाग्ने गरेर तर मासु नटुक्रिने गरेर मोलौ। मैले कागतीको रस राख्नै बिर्सेछु। थोरै कागतीको रस राखेर हाम्रो अमिलोको लागि टमाटर पनि भएको भएर अमिलो चाहिँ आफ्नो टेस्ट अनुसार ठिक्कको राख्नु होला। मैले चाहिँ यहाँ 1 चम्चा जति मात्रै राखेकी छु। अब कागतीको रस राखिसकेपछि मजाले हातले मोल्छु मैले। भन्छन् नि खाना चाहिँ मुखले चाख्नुभन्दा पहिला आँखाले नै चाख्छ अरे। त्यही भएर मैले चाहिँ यो प्लेटमा यसरी सजाएर सर्भ गर्ने विचार गरेकी छु आज। छोइलासँग खानको लागि चिउरा पनि साइडमा राखिदिए। हजुरहरू गेस्टको लागि सर्भ गर्न सक्नुहुन्छ। कुनै पार्टीहरूमा पनि सर्भ गर्न सक्नुहुन्छ। र यतिकै आफूले खाजा खानको लागि पनि एकदम बेस्ट अप्सन हो। मैले चाहिँ यसरी चिउरासँग इन्जोय गरेकी छु। हजुरहरू भातसँग रोटीसँग अथवा यतिकै छोइला मात्रै पनि इन्जोय गर्न सक्नुहुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको हुनाले हजुरहरूलाई